नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ म सुनिल दाहाल नक्कली भुटानी प्रकरणले यतिखेर निकै नै चर्चा कमाएको छ नक्कली भुटानी शरणार्थी प्रकरणले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ भने सत्ता के हुन्छ भनेर आम मानिसको चासोको विषय बनेको छ यो प्रकरणले ठुला माछाहरू च्याप्प च्याप च्याप्प समातिन थाले पछाडि यतिखेर पुराना दलहरूमा यो भुइँच्यालो आएको छ यसले कहाँसम्म क्षति पुर्याउँछ आकलन गर्न सक्ने अवस्था छैन तर यसलाई ढाकछोप गर्ने प्रयास पनि भइरहेको छ भने यो प्रकरणलाई तलमाथि पारेर ठिकठाक तरिकाले यसको अनुसन्धान नगर्ने प्रयास र खेलोफको पनि प्रारम्भ हुँदैछ दे त्यसप्रति आम मानिस आक्रोशित भएका छन् भने आम मानिसले सामाजिक सञ्जाल मार्फत यो घटनालाई निष्कर्ष दिनैपर्छ र कुनै पनि ठुला माछालाई फुत्काउनु हुँदैन भनेर एकदमै चासोको साथ आफ्नो अभिव्यक्ति प्रकट गरेका छन् भने नेताहरूप्रति आक्रोश व्यक्त गरेका छन् मुलुकका सबै अङ्गहरू अस्तव्यस्त छन् कार्यपालिका न्यायपालिका अनि व्यवस्थापिका कर्मचारी संयन्त्र पुलिस प्रशासन र सँगै न्यायालय र आर्मीमा समेत घोटाला हुन्छ भनेर आम सामाजिक सञ्जालमा लेखिरहेका छन् त्यसकारण मुलुकको यो पछिल्लो दुरावस्थाले मुलुकलाई कतातर्फ लैजान्छ र हाम्रै पालामा मुलुक बन्छ कि बन्दैन भनेर चिन्ता व्यक्त सुरु भएको छ यही नेतृत्वले मुलुक बनाउन सक्दैन भनेर एक थरी निष्कर्षमा पनि पुगिसकेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणले सबै विषय छताछुल्ल पारिदिएको छ यो विषय कार्यपालिकादेखि न्यायपालिका र न्यायालयसम्म र पुलिस प्रशासनसम्म तानिने अवस्था रहेको छ कर्मचारी संयन्त्र कति भ्रष्ट रहेछ भन्ने कुरा पनि यसले छर्लङ्ग पारिदिएको छ संसद तातेको छ सडक तातेको छ सञ्जाल पनि तातेको छ त्यस कारण आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ यो छलफलमा मसँग आज सहभागी हुनुहुन्छ स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह जसले यो मुद्दालाई निकै नै चासोको साथ र अत्यन्तै गम्भीरताका साथ उठान गर्दै आउनु भएको छ यहाँलाई स्वागत छ धन्यवाद आराम हुन्छ व्यक्तिगत रूपमा आराम भन्न मिल्दैन यसले किनभने जुन देशको जनता त्राईमाम छ जुन देशको राजनीतिक दल सबदलीय भ्रष्टाचारमा संलग्न छन् सर्वदलीय भ्रष्टाचार सर्वदलीय भ्रष्टाचार मैले हिजो पनि सदनमा मैले मेरो सिन्दरबारको अफिसमा डकुमेन्ट थियो त्यस कारणले मैले तपाईँको अगाडि लाउनु सके म सदनमा पनि भन्थेँ यो यदि भुटानी शरणार्थी प्रकरण पर, तानियो भने तत्कालीन मुख सचिवदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर धेरै अख्तियारका प्रमुख आयुक्तसम्म सम्मै तानिन्छ र यसलाई बचाउने खेल भएछ कसरी प्रधानमन्त्रीलाई सुरुमा लागेको थियो कि यो विपक्षी दलको नेता मात्रै इन्भल्भ छ र उहाँकै पार्टीबाट गएका रामहादुर थापा टोपबहादुर रायमाझी त्यस कारणले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले टोपबहादुर रामबहादुर माओवादी छोडेकाहरू मात्रै छन् भन्ने लागेको थियो लागेको थियो किनकि थिएन र खास गरी अहिलेको जुन आइजिपी हुनुहुन्छ उहाँ एसएसपी हुँदाखेरि भुटानी शरणार्थीको जुन अपराधीहरू छन् खास गरी बिचौलिया दलालहरू तिनीहरूलाई छुटकारा दिएको समातेर पनि छोडिएको थियो काठमाडौँको एसएसपी हुँदाखेरि यो प्रक्रिया त्यहाँ सुन्नुपर्छ पनि पनि त्यो बेला किन त्यसको जवाब त आइजीले दिनु पर्यो नि कि त्यो बेला समातियो र किन छोडियो त्यसको कारण त चाहियो चाहियो म के आम मानिसले खोजिरहेका मैले जनतालाई भन्ने मात्र नै जनतालाई आह्वान गर्छु काठमाडौँको सम्पूर्ण जनता न्यायप्रेमी जनता भत्सा विरोधी जनतालाई आह्वान गर्न चाहन्छु सडकमा आउने बेला छ सडकमा हामी सबै आऊ सडकमा हामी तपाईँको साथमा छौँ किनकि आह्वान आह्वान लागि किनकि सदनबाट यसको न्याय हुँदैन सदन आफैमा निर्वस्त्र छ किनभने सबै दलका ठुला भ्रष्टाचार छन् सांसदहरूले डल बोल्दैन कि मेरो जागिर जान्छ सदन जागिरको थले हो जो हिजै एउटा काङ्ग्रेसको महामन्त्रीको ट्विटा अति भो अति भो त त्यसलाई समाधानको लागि के गरिराख्नुभएछ घरमा देखाएको थिएँ सामाजिक सञ्जालमा किन कि आफ्नो राजनीति जोगाउनलाई भ्रष्टाचारलाई अन्त गर्नलाई होइन आप, आपनो, आपनो ए भ्रष्टाचारलाई अन्त्य गरेर होइन गगन थापा आफ्नो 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 राजनीति जोगाउनलाई दुई थान ट्विट गर्दै पनि दुई चार मिडिया भन्छ कि उहाँले पनि भ्रष्टाचारमा चासो राखेको छ चा। भ्रष्टाचारको लागि यदि साँच्चै उहाँ कमिटेड हुनुहुन्छ भने सदनमा आएर भनौँ कि भ्रष्टाचारले कारवाही होस् आन्दोलनको तस्बिर देखाएर राजनीति खाइराख्नु भएको छ सडकमा आएर भन्नुहोस् कि भ्रष्टाचारी कारवाहीको लागि म काठमाडौँको सांसद हो यसको नेतृत्व गर्न तयार छु त्यसपछि भ्रष्टाचारमा इमान्दारिता देखिन्छ अहिलेसम्म काठमाडौँको तन प्रतिनिधिलाई कि तपाईँको नाकको मुनि सबै भ्रष्टाचार भएछ तपाईँहरू उठ्नु जनताको तपाईँको तपाईँहरूबाट सदनबाट केही हुँदैन सदनमा अब सरकारले यसलाई ढाकछो प्रक्रियामा गइसकेका छन् सरकारका प्रमुख घटकको जब मेन मेन नेताको संरता देखेपछि प्रधानमन्त्री बेचैन भयो सुत्न सकिराख्नु भएको छैन कि यसलाई कसरी जोगाउने म तपाईँलाई अर्को खुलासा गर्न चाहन्छु व्यक्ति व्यक्ति भन्नु साधन प्रधानमन्त्रीको दबावमा महाधिवक्ता कार्यालय बिहान चेन्ज गरिरहेछ प्रधानमन्त्रीको दबाब दबावमा चेन्ज छ चेन्ज भइरहेको कारण कि मान्छे जोगाउनु अनुसार म पहिला पनि तपाईँलाई यही अख्तियार नवीन घिमिरे प्रमुख आयुक्त हुँदाखेरि त्यो भाइस चान्सलर थियो जुन मर्यो पनि रनियार डक्टर रनियार धरान बिपी केराला हेल्थ इन्स्टिट्युटको भाइस चान्सलरले बयान दिएको थियो कि मैले फलाो फलानु नेतालाई यति करोड रुपियाँ दिएको थियो त्यो बिहानको पन्ना हटाएको थियो यहाँ के हुन्छ भने आफ्नो मान्छे बचाउनलाई बिहान बदलिन्छ हरेक संस्थाको दुरुपयोग हुन्छ यसको लागि म जनतालाई किनकि हाम्रो लेभलबाट न्याय हुँदैन आज म सदनमा फेरि उठाउँछु यसको कुरा म छैन म त त्यहाँ एक्लो चाहिँ एक्लो बृहस्पति पनि झुटो हुन्छ किनकि सब्दलीय भ्रष्टाचार हो ठुला दलले यो पन्ध्र बिस वर्षमा धेरै कुनै कामै गराएको छैन भ्रष्टाचार बाहेक कुनै काम गराएको छैन तपाईँले हिजो भन्छ कि केही भ्रष्टाचारै गराएको छ तपाईँहरू मिडिया हो तपाईँहरूसँग संयन्त्र नेटवर्क छ सर्वे गराउँ कि भ्रष्टाचारी को हो अमृत सिंह भ्रष्टाचारी हो कि पम्पादेवी भ्रष्टाचारी हो नेपालमा त अहिले गणतन्त्र नेपालको तपाईँहरूले हरेक बच्चा बच्चालाई थाहा था छ था कि भ्रष्टाचारको उहाँ जननी हुन्छ महिलाको नाउँमा सिम्पथी लिएर कुनै महिलाको सिमपत्ती पाउनेवाला छैन उहाँ राती गरिराख्नु भएको छैन

समानुपातिक सांसद पनि हो जनताबाट जितेर आएको होइन नि यदि राजनीति गर्नु छ भने जनतामा आउन मेरो क्षेत्रमा आएर चुनाव लडाउन सरलाईमा हो अ म म स्वागत गर्छु डाक्टर आर्जु राणा र डाक्टर अमरेश कुमार सिंह प्रतिस्पर्धा गर्न तयार म तयार छु मलाई कुनै समस्या सरलाईमा मेरो क्षेत्रमा यदि राजनीति गर्नु छ भने हामी पनि राजनीति गर्छु गगन थापाले पनि प्रयास झन्डै झन्डै गरेको गर्नुभयो त्यो हनुभएक किनभने मैले त उहाँलाई पनि स्वागत गरेको थिएँ मैले त ट्विट जस्तै उहाँले घर बसी बसी फेसबुक लेखेर अनि पानी माथि वहानुहुन खोज्दै हुनुहुन्छ त्यस्तै मैले त्यो बेला प्रश्न लेखिदिएको थिएँ कि सरलाई चार मेरो जन्मभूमि पनि हो कर्मभूमि पनि हो म बाहिरबाट आएको मान्छे होइन पक्कै पनि र जस परिस्थिति रहे पनि मेरो उम्मेदवारी रहन्छन् देशको जनताको बचाउनलाई हित बचाउनलाई यो देश बचाउनलाई म तपाईँलाई एउटा रेकर्ड गराउन चाहन्छु मेरो सबै मे, मे, मेरो शरीरको एक, एक एक थोपा खुन रौन्जेलसम्म यो भ्रष्टाचारको विरुद्धको अभियान हामी रोक्दैनौँ किनकि भ्रष्टाचारीलाई कारवाही नभइकन देश बढ्दै बढ्दैन यो बजेटको कुनै काम छैन भौतिक होइन मलाई थ्रेट आइरहेछ हो मैले तपाईँलाई त्यो पनि भन्न चाहन्छु म प्रधानमन्त्रीलाई लिखित मेरो सुरक्षाको ग्यारेन्टी दिनुपर्छ यदि मेरो हत्या भएन त्यसको जिम्मेवारी प्रधानमन्त्री हुन्छ प्रधानमन्त्री मेरो हत्या जति कसैले गरायो भने सरकारले गराउँछ के ले भ्रष्टाचारको बारेमा बोलेको कारणले देश अस्तव्यस्त भयो भ्रष्टाचार के छु तपाईँलाई मार्दैन धम्की पनि आइरहेको छ आइरहेछ धम्की आइरहेछ म त्यो तयार छु म मर्न तयार छु हरेक मान्छे यो धरतीमा तर केही गरेर मर्न चाहन्छु जनताको मसँग स्याक्रो फाइलको अध्ययन छ अब म अब आज जुन भन्दैछु कि सरकारले केही थाहा छैन मुख सचिवको साइन कसरी आयो मुख सचिवको साइन चाहिँ क्याबिनेटको निर्णय भएर आएको छ आज भनेको छ नि केही क्याबिनेट त्यस कारणले यसको सही छानबिन गराउनै चाहँदैन एउटा कुरा तपाईँलाई बताउँछु

उसले दुइटैलाई गर्नु खोज तर उसलाई गर्न दिइरहेको छैन होइन नारायण काजीलाई सत्ता पक्षको कुनै मान्छेलाई कार्य गर्न दिइरहेको छैन मानवता कार्यालय प्रधानमन्त्री माथिले लिने हो मुद्दा उसले दायर गर्ने हो अब प्रधानमन्त्री दबाब दिन्छ कि होइन यसमा कम्तीमा सत्ता पक्षको नेताहरूलाई गङ्गा जलले नहाइदियो या दुधले नहाइदियो कि बेचारा यिनीहरू गरेका छैन आरजु राणा आजदेखि कोइरालाको नाम पनि आएको छ अब बिचौलियाले शशाङ्क कोइरालासँग नै वार्ता गर्यो भनेर भनेका छन् कुन बेला गरेछन् भन्दाखेरि चुनावको मौन अवधिमा गरेछन् मैले तपाईँलाई बताउँछु नि यो सबै कुरामा जानकारी राख्ने मान्छे हो हो म भन्नुहोस् न चुनावको ताका त बालकृष्ण खाँको चुनावै क्षेत्रमा गएर भन्यो उसले हाजिर भने कि चुनाव समय बाहिर नबोलिदिनुहोस् चुनावपछि पछि पछिता गराइदिन्छु त्यो त्यो चेक काटेको बााउन्स चेकहरू पनि मसँग छ सबै डकुमेन्ट छ म त डकुमेन्टको आधारमा गरेर एउटा तथ्यमा तो बोल्ने तथ्यमा मां बोल्ने म मां कसैमा मान्छेमा सबभन्दा कमजोर समुदायको मान्छे हो नि म एउटा मधेसी समुदायको मान्छे आज देशमा औला ठहरार भन्छु कि भ्रष्टाचार अन्त त्यो मेरो आत्मबल हो मेरो निष्ठा हो देश र जनताप्रति मेरो कमिटमेन्ट हो मैले बारम्बार भन्छु तेइस गतेभन्दा पहिलाको मेरो बाध्यता थियो म शेरबहादुरको झोले थियो होला कार्यकर्ता होइन उसको भ्रष्टाचार मैले आफ्नो टाउकोमा बोक्नु पर्ने त्यो पनि अपराध हो नि त अपराध असोज तेस गते भन्दा पहिला कम्रेस सिंहको श्राद्ध गरे हुन्छ हिन्दू रीतिरिवाज हिसाबले म हिन्दू धर्मको घरमा हो जनताको लागि मर्छ बा पनि मर्छ पनि यदि म मारिए पनि देश र जनताको लागि मारिन्छु बाँचिए पनि देश र जनताको लागि बाँच्छु बिचमा म कुनै जुन तरिकाको विदेशी हस्तक्षेप छ जम्मै ठुला ठुला नेता विदेशीका दाला नेपाली जनताको त हितमा उनीहरू कामै गर्न सक्दैन राम्रै आक्षेप आज प्रमाणित एउटा कुरा के भने कमजोरलाई त जसले पनि आक्षेप लगाउँछ नि हेर्नु भएन जब गृहमन्त्री पहिला गृहमन्त्रीसम्म आउँदाखेरि कसरी फाइल पुरी सन्नाटा छ धन्यमा काठमाडौँको सञ्चार माध्यमलाई म तय दिलदेखि एकदम नमन गर्न चाहन्छु कि कम्तीमा त्यो मिडियाहरूले उजागर गरेको यो देशमा यदि मिडिया नभएको भए उनीहरूले सिधाइदिन्थे त्यतिकै त्यहाँ जुन अर्थ मन्त्रालयको सिसिटिभी धुमिलो भयो नि हो किनकि त्यसमा दुइटै पक्ष प्रतिपक्ष दुइटै पैसा खाएको थियो पैसा खाएर त्यो सिसिटिभीकै धुमिलो बनाइदियो यहाँको तन्त्र कस्तो बारम्बार भन्छु मैले हिजो पनि संसदमा भनेको छु कि सर्वदलीय भ्रष्टाचार छ चा। सबै दलको सत्ता पक्ष प्रतिपक्ष दुइटैको नाम आएपछि दबाउन खोज्छ त्यस कारणले मैले जनताको आह्वान गर्न चाहन्छु म जनताको साथमा माइतीघर मण्डलमा एक हप्ताभित्रमा हेर्दैछु यदि भएन भने हामी सडक आन्दोलनमा जान्छौँ देशको अर्थतन्त्र देशको लोकतन्त्र नेपाली जनताको हातमा हुनुपर्छ देशको भ्रष्टारीहरूलाई खोजी खोजी कारवाही हुनुपर्छ कानुनको दायरामा लगाउनुपर्छ नेताको पैसा नेताको साथमा छैन सुन्नुहोस् है कर्मचारीले गरेको भ्रष्टाचारको पैसा कर्मचारीको साथमा छैन अब न्यायाधीशले गरेको भ्रष्टाचारको पैसा छैन पैसा कहाँ गयो त उनीहरू दुबई गएछ सिङ्गापुर गएछ केही हदसम्म इन्डियामा गएछ यहाँ के छ भने केही व्यापारी त्यसैको लागि जन्मेको छ तपाईँ त मारवाडीहरूको मात्रै आरोप लगाउनु होइन तपाईँलाई मारवाडी अरू पनि मैले आरोप लगाएको थिएँ मैले जुन तपाईँले त्यसमा पढ्नुहोस् न त्यसमा केही नेपाली ग्रुप पनि छ नि त्यहाँ मैले एउटा कुरा बताउँछु कि यो व्यापारीहरू बिचौलियाहरूको पनि जुन अर्बको सम्पत्ति भएछ त्यसको पनि छानबिन हुनुपर्छ गर्छ गर्छ कहाँबाट आयो त्यसको अर्ब खर्बको त्यो अनुसार ट्याक्स तिरिएको छ कि छैन ट्याक्स तिरेर मात्र हुँदैन त्यसको सोर्स अफ इन्कम सही थियो कि थिएन हो कि नेताको पैसा थियो कि कर्मचारीको पैसा थियो कि न्यायाधीशको पैसा थियो कि आर्मीको पुलिस थियो कि त्यो पुँजी कहाँबाट आयो त्यस कारणले मैले के तपाईँलाई भन्न खोजेको भने

समुदाय कुनै पेसालाई आरोपित गर्न चाहेन तर भ्रष्टाचार सबैतिर छ मैले त्यो भन्न खोजेको दोस्रो कुरा यसको मुख्य नायक नै राजनीतिक दल हो उनीहरू राजनीतिक भ्रष्टाचार बिना ठुलो भ्रष्टार हुनै सक्दैन यो त्रिसठीदेखि वास्तवमा यसको नाउँ लोकतन्त्र गणतन्त्र भन्दा भ्रष्टाचार तन्त्र राख्दा हुन्छ किनकि त्रिसठी पछि जुन भ्रष्टाचार भएको छ त्यसको लागि छानबिन हुनुपर्छ जो हिजो पनि मैले माग गरेका थिएँ तपाईँलाई यो संसदमा माग मैले तपाईँलाई बताउँछु यो मुख्य यो गृह सचिव किन प्यारो भयो भने उहाँ पहिलाको प्रधानमन्त्रीको भूमि सुधार सचिव थियो उसले गिरी टी स्टेटको जम्मा सयको रुपियाँ लिएर अनि अनि जग्गा बेच्ने निर्णय गराइदियो क्याबिनेटबाट टेक नारायण पाण्डे हो त्यो बेला भूमि सुधार सचिव थियो हो त्यो बेलाको दलाल पनि सापकोटा थरको हो जसले पैसा पुर्याएछ तपाईँलाई बताउँछु म सबैको पनि फोटोदेखि अध्ययनदेखि कहाँ गयो कहाँ बुझायो त्यो सबैमा ट्रेक गर्दैछु सापकोटा अब त्यो त तपाईँले खोज्नु नि त नै चर्चामा आएको तारा सापकोटा तपाईँले सही बुझ्नु भयो काठमाडौँको थापा गाउँतिर बस्छन् अब जहाँ बस्छन् अब सापकोटा था थरको हो गिरीबन्धु टी स्टेटको मेन बिचौलिया उयो मैले भने नाम सही हो र पम्पादेवीको भाइको सबभन्दा नजिक मान्छे हो मैले भनेको नाम सही हो तपाईँले भनेको त ता तपाईँ जस्तो म धन्य पत्रकार गलत बोल्न सक्नुहुन्न नि यति ठुलो छ तपाईँलाई बताउँछु त्यहाँ भ्रष्टाचार गरेको कारणले त्योभन्दा ठुलो भ्रष्टाचार गर्नको लागि उसलाई गृह सचिव बनाइयो टेकनारायण पाण्डेलाई टेकनारायण पाण्डेलाई ओहो कुनै काङ्ग्रेसीको प्यारे पनि होइन कुनै कम्पिटेन्ट मान्छे होइन पनि होइन पैसा राम्रोसँग मिलाइदिनेको कारणले राम्रो व्यवस्थापक रहेछ त्यस कारणले उनको व्यवस्थापन त अहिले भइरहेछ नि थुनामा नेपालको इतिहास माथो कलम्प हो एउटा गृह एउटा सचिव गृह सचिव जसको काम हो देशलाई साफ सुथरा प्रशासन दिने जसको काम हो देशलाई स्वच्छ ल एन्ड अर्डरको निर्माण गर्ने त्यस्ता मान्छे आज छुनामा बसिराख्नु पर्नेछ योभन्दा लाज के निर्लजताको प्रकाशक के हुनसक्छ हामी त्यो देशको नागरिक छौँ त्यो देशको जनप्रतिनिधि छौँ हामी त यो लुगा लगाए पनि हामी निर्वस्त्र छौँ नग्न छौँ हाम्रो नग्नता नदेखेको हो तर तपाईँ नाङ्गै छौँ हामी हामी नाङ्गै छौँ आज संसदमा कपडा खोल्दै हुनुहुन्छ जरुरत पर्यो भने खोल्छु यदि संसदमा यो भाषा अहिले कारबाहीको यदि छलफल किन हिजो पनि संसदमा यिनीहरूले के गरेका थिए भने सबदलीय बैठक गरेर किनकि ठुला दलकै बाटोमा साना दल पनि छ अनि एउटा संस्कृत पछि महाजन महाजनगता था नेपालथा ठुला जुन जुन बाटो छ त्यो अरपत्ति भए चाहिँ साना दल पनि त्यही अरपत्ती लाग्ने बाटोमा छ तिनीहरू पनि तिनीहरू पनि मैले हिजो साना दलहरूसम्म पनि कुरा गरेका थिएँ कि भ्रष्टाचारको बारेमा हामी भाउँ तर उहाँहरूको मिली मतमा के भए वा कुन दललाई तपाईँले प्रस्ताव गर्नुभयो म राप्रपालाई पनि गएर थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि गरेका थिएँ प्रेम सुबाललाई पनि गएर थिएँ इभन म सिके राउतको पार्टीलाई गएर थिएँ त तर प्रस्ताव गरेको कारणले ठुला दरको प्रभावमा उहाँहरूले के गर्नु कस्तो मिलुमत हुन्छ तपाईँलाई हामी छैन छैन कार्य व्यवस्थाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिदेखि जनमत पार्टीको प्रतिनिधिदेखि राप्रपाको प्रतिनिधि बसेर कि आज संसदमा कोही सांसद बोल्न नपाउने जो एमालेको प्रभाव थियो प्रभावित भएर जो

मैले भनेको बोल्ने त होइन आज बोल्ने हामी निर्णय गरिसकेको छु होइन मैले सिङ्गरबारमा पनि गएर राष्ट्रिय सुन पार्टीकोहरू सांसद भेटा थिएँ त उहाँहरूले उल्टी मलाई उपदेश के, के दिनुभयो भने आज कार्य व्यवस्था समितिको निर्णय एकदम बाइबल गीता कुरान जस्तै छ कि संसद बोल्न पाउँदैन संसदमा नबोल्ने हामी निर्णय गरेर मुलुक डुब्दैछ होइन संसदमा उठान भयो भने गाह्रो हुन्छ त्यसपछि म संसद सिङ्गरबारमा गएँ सहमुखलाई भने कि शुखको चाहिँ म त आज बोल्छु उहाँले पनि आज त निर्णय भइसकेको छ यसको नबोल्ने मैले पनि नबोल्ने भने म राष्ट्रपति कुनै राजा या महाराजाको पत्र सुन्नलाई म सांसद बनेको नि म जनताको आवाजको लागि जनप्रति भयो यही भाषा भनेको थिएँ म कुनै प्रधानमन्त्री उहाँले मलाई धेरै कम त्यसपछि मलाई एक्लै पनि कोठामा लग्नु कि तपाईँ आज नबोलिदिनुहोस् भोलि बोलिदिनुहोस् मैले भने मेरो पब्लिक कमिटी म अस्ति वीरगञ्जमा पत्रकार सम्मेलन गरेर थिएँ कि म जाने बित्तिकै भ्रष्टाचारको मुद्दामा थिएँ यहाँ थिएन हिजै आएको फोन थिएँ हिजैमा काठमाडौँ आएको र मैले वीरगञ्जमै पत्रकारहरूलाई पब्लिक कमिटमेन्ट गराएको थिएँ कि यसलाई यसको लागि हामी संसद गर्छु यो अब हामी यस्तो मान्दैन मैले भने कि हेर्नुहोस्

हिजोको कार्य व्यवस्थाको निर्णय हेर्नुहोस् हिजोको कार्यसूची हेर्नुहोस् कहीँ सांसदको बोल्ने अधिकार दिएको थिएन त्यसपछि मैले अलिकति मैले भने म कुनै पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको दास होइन जनताको प्रतिनिधि हो सबै बराबर संसदमा जुन तपाईँहरूले जुन असामान्य व्यवहार गर्नुहुन्छ कि पूर्व प्रधानमन्त्रीलाई बोल्ने सीमा हुँदैन सांसद ऊ पनि प्रधान संविधानले पूर्व प्रधानमन्त्रीलाई चिन्दैन संविधानले कुनै दलको अध्यक्षलाई चिन्नु चिन्दैन संविधानको कुरा गर्दैछु संविधान बनाउने मान्छे म बोल्दैछु र अध्ययन पनि गर्छु संविधानमा सबै सांसद बराबर छ ह मन्त्रीको प्रोटोकल फरक छ प्रधानमन्त्रीको प्रोटोकल फरक छ र सहमुखको प्रोटोकल फरक छ त्यस कारण म बोल्छु बोल्न दिनुभयो भने म उब्छु ठिक छ तपाईँलाई तपाईँ चाहिँ मार्सल छ मार्सल आएर निकाल्नु होला

त्यस कारणले बजटमा सांसदको भूमिका छ भने म चारचोटि सांसद बैसकेको मान्छे मलाई राम्ररी थाहा छ कि बजेटमा सांसदको कुनै भूमिका छैन कसले लेख्छ बजट लेख्छ बिचौलियाहरू पढ्छ अर्थमन्त्री र घुस खान्छ सरकारमा बसेन् र कर्मचारी तन्त्रले बिचौलियाले पढ्छ अर्थमन्त्री घुस खान्छन् नेता ने, कर्मचारी ने ने नेता कर्मचारीहरूले ने। त्यतिमा कर्मकाण्डे हो मैले फेरि यो पछि नजिकबाट निहालेर बुझेको हो तपाईँलाई सबै कुरा थाहा छ नि त्यस कारणले तपाईँलाई म बताउँछु हिजो मैले सहमुखलाई भनेपछि उहाँले भने होइन माने जे यति क्रममा मैले उहाँलाई अलि लाइट टोनमा पनि भने हेर्नुहोस् तपाईँ त मेरो मेरो पहिला ससुराली थापाती मैले तपाईँ त मेरो ससुराली मैले हातै जोड्छु तर मलाई बोल्न दिनुहोस् ससुरालीकै मैले मैले लाइट टोनमा पनि भयो त्यसपछि म प्रेम सुब्बालाई भने कि तपाईँ त कम्तीमा बोल्नुहोस् ऊ बिचारा तयार हो नभएन हामी त बोल्नुपर्छ संसदको प्रतिष्ठा जान्छ यदि खुलेको दिन त्यसपछि मैले नियावलीको एउटा दफा समातेँ या के अरे कि संसद नियावली प्रतिनिधि सभा नियावलीको म सदा समितिको म सदस्य थिएँ त्यस कारण मलाई कन्ठै छ किन हामी त अरू सांसद जस्तै होइन कि सिधै छाप लगाइदिने हामी त एक एक दफा पढ्छु एक एक बुधा मैले भने कि त्यसमा एउटा आकस्मिक समय छ त्यसको क्राइटेरिया के दिएछ भने एउटा बैठक र अर्को बैठक बिचमा कुनै इस्यु उठ्छ कुनै जन सरकारको विषय कुनै राष्ट्र चा, त्यसको लागि संसदमा पहिला ढ्यापे भन्थे अहिले आकस्मिक समय भन्छ अहिले नयाँ नियावलीमा आकस्मिक समय छ कि राख्याक बोल्नै पाइरहेछ ढ्यापे भनेर त्यसलाई अलिकति एउटा सभ्य वर्ड दियो त्यो शब्द चुन्दाखेरि आकस्मिक छ राख्याको त्यही मैले पनि बोल्न दिन तयार हुन्थ्यो हेर्नु oh. एकछिन गलफत्ती नै भयो हामी uh. म बस्दै पर्दैन मैले भने कि या त निवली खारिज गरौँ uh. यहीँ संसदहरू हुनुहुन्छ सबै दल जो मिलिमा कार्य व्यवस्था समितिलाई हामीलाई त बोल्नै दिएन भन्दै होइन यो सबै उहाँको जुन प्रमुख सचेतकहरू गरेर म नभएक न कि किन निर्णय आज नबोल्ने निर्णयमा त उहाँले साक्षी किनारा बसेर राम्रो साइन गरेर राख्नु भएको छ नि हिजोको संसदमा नक्कली भुटानी शरणार्थीको प्रकरणमा आकस्मित आकस्मिक समयमा तपाईँले बोल्नको लागि त्यो प्रयास गर्नुभयो अरू चाहिँ नबोल्ने भनेर निर्णय गरिसके भयो तर संसद बैठकको बाहिर आएपछि सबै ठुल्ठुलो कुरा गर्दै थिएँ होइन ठग्यो मैले तपाईँलाई बताउँछु नि मैले तथ्य बताउँछु नि आम जनतालाई सिधै ठग्यो हो आम जनतालाई ठगेर झुलु झालेर अब राजनीति चल्दैन चल्दैन जो भ्रष्टाचारमा चुप लाग्छ या भ्रष्टाचारलाई साथ दिन्छ त्यसले हामी जनताको बिचमा ल्याएर नग्याउँछौँ तपाईँ जस्तो खालको पनि क्षति बेहोर्न तयार मैले भने म मर्न तयार छु मर्नभन्दा बढी के चाहिन्छ यो धरतीमा मैले जुन एउटा नेपालीको रूपमा अस्तित्वले चाहिँ नेपालको जनप्रतिनिधि छु म नेपाली जनताको अब ठुलो क्षति हुन दिन्न अब भन्नुहोस् यो सरकार कति टिक्छ यो सरकार सुरु भएको हो प्रचण्ड सरकार एउटा कुरा के भने प्रचण्डको आफ्नै कारणले दिनगन्ती सुरु भएको छ यो सरकार कसरी एक दुई महिना पनि टिक्छ मलाई गाह्रै लागिरहेछ किनभने यो सरकार एक दुई महिना पनि टिक्नको लागि गाह्रो छ गाह्रो छ बजेटै आउँछ कि आउँदैन मलाई गाह्रो लागिरहेछ जेट ल्याउन सक्दैन सरकारले मलाई गाह्रै लागिरहेछ किनभने सरकारको छ कि सरकारको जुन कोलेसन पार्टनर छ आखी त्यो बेला पनि त सरकारमा प्रचण्डी पनि हुनुहुन्थ्यो नि हो हो एउटै चिजको ग्यारेन्टी चाहिँ कि हरेक सरकारमा प्रचण्डी हुनुहुन्छ विगत पाँच सात वर्षमा ओलीको सरकारमा पनि प्रचण्डी हुनुहुन्थ्यो हुनुहुन्थ्यो देउवाको सरकारमा पनि प्रचण्ड हुनुहुन्थ्यो हो अहिले पनि प्रचण्ड नेतृत्व गर्नुभएको छ हो यो अछुतो कसरी भयो है सूचना पत्तो भएन कि की? किन पत्तो भएन छामछुम पारियो अहिले प्रधानमन्त्री हुन्छ नि अहिले त पत्तो पाउने मेन ठाउँमा हुन्छ नि मैले तपाईँलाई भन्न खोज्छु कि त्यो जुन त तपाईँलाई म बारम्बार के भन्न खोजिरहेको छु भने उहाँ किन धर्म हुनु उहाँ त तिन घन्टा फिल्म देखाउन थियो नि टेलरमा किन उहाँको पसिना आउनु था आउन थाल्यो म त प्रधानमन्त्रीको जवाब मागेको थिएँ नि

कि त्यो बेला राजनीतिक नेतृत्वलाई बचाउनेदेखि तत्कालीन प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि किनकि यहाँ प्रधान रा भ्रष्टाचारको मूल ज्वरो प्रधानमन्त्री र विपक्षी दलको नेता हुन्छ किन शब्दले भ्रष्टाचार छ अरू देशमा के छ भने सत्तापक्ष भ्रष्टाचार गर्छ विपक्ष हल्ला गर्छ कुडी पुडिराख्या रा। हुन्छ जसी र यहाँ के छ भने यहाँको बिचौलिया तन्त्रले यो पन्ध्र वर्षमा के क्रिएर यसलाई एकदम म नाङ्गो देख्छु दसजना बिचौलिया पनि चिन्छु वास्तवमा त्यो दसजना बिचौलिया छुनुपर्ने तपाईकी सगरमा सबैभन्दा बाहिर त गोली खान तयार छैन नि म गोली खान तयार छु तर जनताको बिचमा म माइती माइतीघर मण्डलामा हजारौँ लाखौँ जनताको बिचमा नाम पनि भन्छु कि र त्यो सबै कागजको फेरिस पनि भन्छु एउटा बताउँछु को को प्रधानमन्त्री को को प्रधान पार्टी अध्यक्ष को को ठुला ठुला नेता जो सफेद पोष नेताहरू छ नेते होइन ने। त्यो भ्रष्टाचारी हुन् दलाल हुन् या त देशको भ्रष्टाचारी धमिरा हुन् या विदेशीको दलाल हुन् नेपाली जनताको नेतृत्व गर्न लायक छैन यो म दबाको साथ भन्दैछु म एकदम सत्ता मैले भने त्यसै कारणले त्यो अमृत सिंहलाई मैले मारेर श्राद्ध गरेर पनि म नयाँ रेसको रूपमा बाँच्न चाहन्छु जनता र देशको लागि काम गर्न चाहन्छु म कति दिन बाँच्छु यो मलाई थाहा छैन मेरो जिन्दगी अरूको हातमा छ अरू दिन अरूहरू आर्थिक अरू, अरू। लोभमा फस् म कुनै लोभमा न पदीय लोभमा पनि फस्दैन मैले प्रधानमन्त्रीलाई अस्ति नै मन्त्री पनि थियो त मैले प्रधानमन्त्रीमा आफै गएर भने सोध्नु प्रधानमन्त्रीलाई तपाईँ मेरो ठाउँमा लगाएर कि फिलबन्दी म तपाईँको मन्त्री सन्ती मलाई बन्नुभएको छैन हाजर छ मलाई सांसद भएर जनताको पक्षमा काम गर्नु दिनुहोस् तपाईँले मन्त्री खानु भएन खाएन म उहाँको मुख्य अगाडि गएर भन्दै हो तपाईँलाई बनाउने चर्चा थियो होइन गएर सोध्नु न म नावमा दिन्छु कि युवा तथा खेलकुद मन्त्रालय मेरो लागि थियो तर म लिएन किन यसमा काम गर्न सकिनँ मैले त्यहाँ एक थान मन्त्री बन्नुभन्दा एउटा सरकारी गाडी र झन्डा लगाउनु भन्दा म जनताको पक्षमा उभिने म आफूलाई ठाने

हाम्रोसँग जुन मधेसी समुदायको मान्छे त्यो काठमाडौँमा तिन चारवटा काम छ चा। तरकारी बेच्ने फल बेच्ने कपाल काट्ने अनि गार्बेज कलेक्सन गर्ने सिंह मात्र छ कि यो रिस्क लिन खोजिरहेछ त्यो त सामान्य सामान्य मान्छेको मात्रै यहाँ त फेरि त्यही मधेसी समुदायको पनि अरबपतिहरू पनि छन् यहाँ त को मधेसी समुदायको विनोद चौधरीलाई मधेसी भन्नुहुन्छ त्यो त त्यो त शेरबहादुरको परिभाषामा मधेसी हो दाम लिएर दाम लिएर केन्द्रीय शासन बनाउने अनि त्यो त्यो मधेसीको परिभाषामा छैन त्यो मधेसको जनतासँग कि विनोद चौधरी तपाईँको मधेसीको समुदायको छ यदि भनिदियो भने म आज संसदबाट राजीमा गरिदिन्छु मारवाडी केही मधेसी हुन्छ होइन त्यो त अब त्यो त सभापतिलाई पैसा पाएपछि जे पनि बनाइदिन्छ नि त्यो त महिलालाई पुरुष पुरुषलाई महिला नबनाउन सकेको त्यो पनि बनाइदिन्छ यहाँको नेताहरू यति वर्ष छन् यति निरीह छन् यति निकम्बा छन् निकृष्ट छन् भनेपछि विनोद चौधरी मारवाडी एउटा सिङ्गल एउटा सिङ्गल एउटा फर्स्ट सेक्रेटेरीको आदेशमा चन्दा चौधरीलाई यही शेरबहादुरले सांसद कि दिएन हजारौँ काङ्ग्रेसको महिला बलिदान गरेका थिए त्यहाँ गरेका थिए आन्दोलन गरेको थिएँ त्यसको गर्दन काटिदिएन त्यो नेताको कुरा मलाई गरौँ छ म नजिकबाट दिएको हो मेरो टिकट त विदेशीको इसारामा काटियो नि चन्दा चौधरी सरहीको भएर तपाईँले आक्रोश पोख्या सरराहीको भए पनि एउटा कुरा काङ्ग्रेसकोमा के के लगानी त्यो तपाईँले मलाई आउँदैन म त तिस वर्ष काङ्ग्रेसमा काङ्ग्रेस लगानी त उहाँ त लोसपा उहाँ त ब्युटी पार्लर खोलेर बस्नु भएको थियो कुनै समय त्यही हो उहाँको लगानी त्यहाँ त्यो काङ्ग्रेसमा बिपी कोरालासँग जेल गएको हो कि त्रिसठीको आन्दोलनमा गएको हो कि अनि छ्यालिसको आन्दोलनमा गएको हो कि काङ्ग्रेसलाई गाउँ गाउँ घुमेर सङ्गठन बनाइदिएको हो कि होला नि केही खुबी आफ्नै श्रीमतीलाई सांसद बनाउनु भयो कुन काङ्ग्रेस काङ्ग्रेसहरू त शर्मले चुल्गर पानीमा डुब्ने अवस्था छ बोल्दैन काङ्ग्रेस दासहरूको जमातीमा त्यो दासता तोरिएकोमा तो तो स्वीकार गर्न सक्दैन Mm -hmm. मेरो जमिनले म अन्तत्माले स्वीकार गर्न दिँदैन mm -hmm. भनेपछि अब तपाईँले वाइट बडी लैता निवास ओमनी बुढी गण्डकी सिसिटिभी मधेस साइकल राष्ट्रिय परिचय पत्र एनसिएल सत्तरी करोड शिविर घोटाला सबै गर्नुहुन्छ सबै गर्छु तपाईँले ठ्याक्कै नाउँ भनिदिनुहुन्छ त्यति होइन तपाईँ त्यसमा गिरीबन्धी जग्गा छ यो झापाको झापाको गिरीबन्धु

या त निर्णय उल्टा गर्न चाहँदैन छुनै चाहँदैन न्यायालयमै सेटिङ त्यस कारणले यो सेटिङबाट मुलमुक्त गर्नुपर्छ मैले एउटा कुरा हुन्छ न्यायाधीशको जागिर खाने किन फैसला नगर्ने यदि फैसला गर्ने हिम्मत छैन आँट छैन छोडिदिनु न्यायाधीशहरू हामीलाई एक्लै वान टू वानमा बताउँछ हामी त सर्वोच्चको धेरै न्यायाधीशलाई चिन्छौँ के भन्छ भने हामीलाई त कुनै भरसादमा जाएपछि नेताहरूको यति दबाब आउँछ कि त्यसलाई कलम चो निर्णय गर्नै सक्दैन यो अफ द रेकर्ड हामीलाई सुनाउनु छ त्यो कुरा मेरो रातभर सुत्न दिँदैन हामी कस्ता देशको न्यायपालिकाको भित्रमुनिमा बसेका छौँ कि जहाँ न्यायाधीश वकिलको छोरीको बिहामा गएको हजुर सबै न्यायाधीशहरू आएका थिए उनीहरूलाई अलिक अगाडि बोलाइएको रहेछ जब नेताहरू आउन थाले उनीहरूको भागा भागो एकजना मैले चिनेको न्यायाधीश भन्दै हुन्थ्यो कि अब नेताले यहाँ अनावश्यक कुरा उठाउँछन् यो सुन्नुभन्दा हिँड्न बेस भन्दै भन्दैथे

नेपाल नेपाली राजदूत बनेर विदेशमा जाने यिनीहरूले कोही नेपालको तयार हामी यो दलतन्त्रबाट लोकतन्त्रमा लाउनु चाहन्छौँ नेपाल दलतन्त्रबाट अब लोकतन्त्र सम्भव किनभने सम्भव छ जनता चाह्यो भने जे पनि सम्भव छ हामी भ्रष्टाचारको बिचमा त्यही प्रश्न गर्छु उनीहरूलाई जनताले मत दिएर पठाइदिए अस्ति मङ्सिर चारमा तिमीहरूको किन टाउको दुखाइ भने मलाई जवाब दिन्छ नेताहरू होइन तपाईँ त यस्तो उस्तो यसो भन्छन् उसो हुन्छ भनेपछि के हराइदिएको भए हुन्थ्यो नि होइन जनताले के हुन्छ भने जनताको पनि कमजोरी म एउटा कुरा तपाईँलाई बताउँछु हाम्रो देशमा चुनावी एजेन्डा कहिले पनि शिक्षा स्वास्थ्य स्वास्थ्य सडक सिँचाइ भ्रष्टाचारको निर्मुखरण एजेन्डे बन्न सकेन कुनै पनि दलको र जनताको नै एजेन्डा के बन्यो कुन जातको छ कुन पार्टीको झोले छौँ कुन कति पैसा मासु भात खुवाउँछ अनि जो कम्युनिस्ट बन्न सक्ने काङ्ग्रेस बन्ने काङ्ग्रेसमा नबन्न सक्ने कम्युनिस्ट बन्ने जो दुई टिन बन्न सक्ने राप्रपा बन्ने या मधेसी बन्ने यो यो तपाईँ अर्को कुरा खुलासा गरिदिनु पर्यो हाई प्रोफाइल मुद्दा पेसी चढ्ने तर फैसला नहुने किन त्यही त भन्दैछु नि कि नेताको दबाबमा न्यायाधीशहरूले सुनाउँछ अँ त मैले त्यस्ता न्यायाधीशको पनि संसदमा बोलेर कि यिनीहरूलाई कारवाही गर्नुपर्छ अब तपाईँ संसद त त्यस्ता न्यायाधीशको नामै किटान गरेर सालको वन फरानीको जङ्गा छ मनसमा सिँचाइको सिसो काटेको जग्गा छ अस्ति एकजना न्यायाधीशले दुई लाख रुपियाँ लिएर दुई दिन बस गरेर पनि छोरी बहना बनाएर कि मेरो डेरामा बस्यो त्यो बाहना त्यो दुई लाख रुपियाँ लिएर दुई करोड दुई करोड दुई लाख लिँदैन त्यो पैसा त्यति छोरी पैसा बेचा छुयो भने पाप लाग्छ त्यो त उनीहरूको टिप्स हो आज अन्ठाउन्न सालदेखिको मुद्दा आज कति साल हो अस्सी साल बाइस वर्षदेखि किन एउटा फाट मुद्दा फैसला हुन सकेन यदि त्यो मसारको मुद्दा फैसला त सर्वोच्च अदालत राख्ने किन प्रश्न त्यहाँ छ हामी स्वतन्त्र नेपाली त भन्ने किन संविधानमाथि अपमान हो नेपाली जनतामाथि अपमान हो अपमान मात्रै अन्याय पनि हो यो अपमान र अन्यायको घरि समाप्त गर्ने बेला छ म तपाईँको मार्फत सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु दलीय आबद्धताभन्दा माथि उठौँ नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ नेपाललाई हामी नेपालको रूपमा चिन्ह नेपालमा हामी यो भ्रष्टाचार यहाँको धम्रो हो चाहे त्यो मेयर भ्रष्टाचार गरेको होस् चाहे प्रदेशका मुख्यमन्त्री गरेको होस् चाहे प्रदेशका मन्त्री गरेको होस् चाहे केन्द्रका प्रधानमन्त्री या विपक्षी दलका नेता मन्त्री होस् त्यसकारणले खोइ त टोपबाद हराए कोइली हराए हराएको लुकाइएको हो कहाँ छन् तिनीहरू एउटा राज्य संयन्त्र चाह्यो भने पानी मुनि इमान्दारपूर्वक चाह्यो भने पुलिस जात कस्तो हुन्छ भने म पुलिससँग धेरै आइजिसँग सङ्गतका मान्छे जमिन मुनिबाट पनि निकाल्छ र यदि बचाउनु चाह्यो भने छेउमा बस्याउँछ भन्छ कि भेट्दै भेट्दैन र बेचारा पुलिस र गृहमन्त्री केही नदेख्ने कस्तो अन्धा कानुन भन्छ नि एउटा गृहमन्त्री अभि लामिङले चिनिन भन्दै थियो हिजो चिनेर पुलिसै चिन्छ नि पुलिसले चिन्छ नि हो पुलिसले त्यो दिन आइडी कार्ड हेरेर मात्र पसँग गरिदियो त्यहीमा थाहा भइहाल्थ्यो नि गेटैमा समातिन्थ्यो नि त्यो यो नाटक हो एउटा कुरा के भने यो नाटक मञ्चनलाई हामी इन्ड गर्न चाहन्छौँ यो जुन राष्ट्रिय पनि यतै छन् लक्ष्मी कोइली पनि यतै छन् सबै यतै छन् बालकोटतिर छन् भन्छन् त फेरि होइन बालकोटतिर छन् कि बालटारतिर छन् कि धुमराईतिर त थाहा छैन तर यिनीहरूको जानकारीमा छ यिनीहरूको सम्पर्कमा छन् हिजो केपी छैन मै खोजिरहेको छु भन्दै थिएँ मैले तपाईँलाई भने हिजो तपाईँलाई नयाँ दलहरूको त फेरि बताइदिएँ कि उनीहरूले बडा खुसीले आज फर्स्ट दिन संसद छ भ्रष्टाको कुरा उठायो भने पाप लाग्छ बोल्नै हुँदैन फर्स्ट दिन खालि राष्ट्रपतिको पत्र सुन्ने र अर्थमन्त्रीको अनि के भन्छ बजेट सम्बन्धी सुन्ने भएन उपदेश सुन्ने उपदेश सुन्ने उहाँहरू भ्रष्टाचार गर्ने नीति बिगार्ने देश बिगार्ने हामी यसको उपदेश सुन्ने मैले पनि यस्ता देश सुन्नको लागि म सांसद बनाएको थिएँ म न राष्ट्रपति राजाको उसको पत्र सुन्नलाई मैले त्यहाँमा बसाइराखौँ जनताको पनि जनसरकारको विषय छलफलको लागि हो संसद बोल्नको लागि हो संसद जनताको कुरा बोल्नको लागि हो मैले यो आवाज बढाएपछि मैले फेरि स्ट्रङली बोलेँ प्रधानमन्त्रीहरू सबै सुनेको थिएँ प्रधानमन्त्री पनि एकछिन मेरो नोकझोक भएको थियो पुष्पकमल लाल प्रचण्ड मैले के भन्दै थिएँ है उनी चाहिँ के भन्दै थिए कि तपाईँले त्यो भ्रष्टाचारको कुरा उठाएर यो व्यवस्थाै पल्टाउन खोजिराख्नु भएको छ प्रचण्डले भनेको हो प्रधानमन्त्रीको यो तपाईँ सत्य बोल्दै हुनुहुन्छ सत्य बोल्दै हुन्छु नि त्यसपछि भने यो सत्ताको नाउँमा म लुटतन्त्र स्वीकार गर्दैन मेरो पनि आफ्नो कमिटमेन्ट छ उहाँको यदि कमिटमेन्ट छ कि भ्रष्टाचारलाई संरक्षण गर्ने भ्रष्टाचारलाई बढावा दिने दलहरूलाई जोगाउने दलहरूलाई जोगाउने मात्रै देश जोगिन्छ यो मान्यताको विपरीत हो जनता जोग्यो भने मात्रै हुन्छ जनतालाई विदेश पठाउने गरिबको छोराछोरीलाई शिक्षा स्वास्थ्य यो पन्ध्र वर्षमा शिक्षा स्वास्थ्य जस्तो भएन बन्यो एउटा हर्बार्ड जस्तो युनिभर्सिटी बन्यो एक्सपोर्ट जस्तो युनिभर्सिटी त्यही त्यो सागर ढकाललाई तेस्रो बाजुले गाली गरेको होइन कहाँबाट एक्सपोर्ट गराउनु नियतै छैन भएको टिमलाई त आफू प्रधानमन्त्री बसेर त्यहाँ नेविसँग लगाएर तालाबन्दी गराउने किन के त्यो भिसी रिजाइन गरेर अर्को बिसीबाट तिन करोड चार लिएर कमिसन यो तन्त्र मैले देखेर आज भइसकेको छ त्यस कारणले मैले सुविचारित म एउटा पढ लेखेको मान्छे हो म अध्ययन गरेर गाईले तिनचोटि चौथो कार्यकाल मेरो चलिरहेछ सबै देखेपछि म छ महिना निधाएन म डिप्रेसनमा म कुनै कुनै व्यक्तिगत पारिवारिक आर्थिक कारणले होइन यो मुलुकको कारण हो र अन्त्यमा मैले निर्णय गर्ने बाध्य पुगेँ कि दुनियाँको धेरै इतिहास म आइआरको विद्यार्थी हो मैले देखेँ कि यो देशमा एउटा गान्धीको जरुरत छ यो देशमा एउटा लिङ्कनको जरुरत छ यो देशमा एउटा लिक्वानको जरुरत छ जन्मिन्छ नेपालको अर्को म तपाईँलाई यहाँ भन्दैछु नेपालको अस्तित्व रहँदैन नेपालीको अस्तित्व रहँदैन नेपाल र नेपालीको अस्तित्व बचाउनको लागि एउटा न एउटा मान्छे जन्मिनै पर्छ गान्धीले महात्मा गान्धी फेरि अरू गान्धीलाई सोच्नु गान्धी को पदचिन्मा म किन चाहन्छु जलले लोकतन्त्रको लागि भारतको स्वतन्त्रताको लागि गर्यो तर त्यस्तै समाजको उपज थियो त्यसलाई छ महिना पनि बाँच्न दिएन ऊ प्रधानमन्त्री राष्ट्रपति बन्न चाहेको थिएन बनेन पनि तर उसलाई बाँच्ने अधिकारबाट वञ्चित गरेको भारतीय समाज त्यो नेताको हामी चल्न चाहन्छु मलाई थाहा छ दलको झोलेहरू मलाई प्रहार गर्ला कि मेरो भसा मेरो भत्साचारको देउताहरूलाई

यो सबै कुरा उठाएको कारणले मेरो हत्या हुन सक्छ म त्यो हेर्ने मान्छे हो मेरो दिमागमा टाढासँग हेर्ने क्षमता राखेको छु प्रयास हुँदैछ कुरा हुँदैछु राज्यले के भन्छ यसलाई सुरक्षा नदिएर या त मेरो हत्या दुर्घटना बनाउन खोज्दैछन् कि मेरो गाडीलाई ट्रकले चिया दिने ट्रकले पल्टाइदिने मारेर फ्याँकिदिने यी आफै आत्महत्या गरेर कहीँ झुन्ड्याइदिने यो सबै प्रपञ्च र छु म सबै बुझिरहेछु थ्रु थ्रेट आइरहेछ पन्ध्र दिनदेखि मेरो आफ्नो श्रीमती मेरो बोलचाल छैन यही इस्युमा कि तिमी किन मर्न चाहिँ अहिले मैले भने म मा हरेक मान्छे धरतीमा मर्नको लागि जान्छ म जुन कुरा उठाएको छु नेपालमा सोचेर उठाएछु अगाडि बढिरहेछु म त चापा साथीभाइलाई पनि भनिसकेको छु म मरे पनि कम्ती मेरो छोराछोरीलाई पढाइदिनु होला अरू केही चाहिँदैन मलाई धनी बनाउनु पर्दैन तर यो भ्रष्टाचारको अभियानलाई हामी रोक्न दिन्न यो म त्यो कमिटमेन्टको साथ तपाईँको सामने छु त्यो कमिटमेन्टको साथ म अगाडि बढ्छु मलाई कसैको दबाब कसैको अनि लोभ छुँदैन मैले भने म आफै गएर प्रधानमन्त्रीसँग गएर सोधुन्न जो कि अङ्ग्रेसले आएर भनेर म तपाईँको मन्त्री शि बन्दिनँ मलाई यो बाटोमा जानुदिनुहोस् म अर्को बाटोमा निस्किसकेँ त्यो बाटोबाट फर्किँदैन तपाईँ फर्किनु अब फर्किँदैन म म मन्जिलमा नपुगिकन बिच बाटोमा पुग्दैन बिच बाटोमा मेरो हत्या हुन सक्छ मन्जिलमा हिजो बताउँछु नि तपाईँ लामछाने प्रश्न गर्छु तपाईँको मार्फत राजेन्द्र लिङ्गेनलाई प्रश्न गरिरहेको नि तपाईँको मार्फत सिके राउत भगवान्लाई प्रश्न गर्दैछु तपाईँको मार्फत उपेन्द्र यादवलाई प्रश्न गर्दैछु प्रश्न गर्दैछु उनीहरू संसदमा नबोल्ने निर्णय किन गर्यो सबै कार्यदलमा नि फेरि पनि भन्छौँ हिजोको संसदमा यो नक्कली भुटानी शरणार्थी प्रकरणमा नबोल्ने भनेर दलीय सहमति भएको थियो तपाईँले भयो आज बहु चर्चा भएको छ आम मानिसहरूले सबै थाहा पाए पनि उस्तै रहेछन् होइन

के छ जो बोल्ने छ त्यसलाई नराख्ने काज व्यवस्था राष्ट्रिय पार्टी हुनुपर्छ होइन क्राइटेरिया जस्तो बनाउँछ कि आफ्नो मान्छे फिट भइहाल्ने राष्ट्रिय पार्टी भयो भने त पार्टी कहाँ राष्ट्रिय पार्टी छैन सिट सङ्ख्याको आधारमा कार्य समितिमा त्यस कारणले धेरैवटा त्यहाँ के गर्छ भने जुनसुकै कमिटी गठन गर्दाखेरि पहिल्यैदेखि मिल्ने परम्परा छ उनीहरू मिलेर विदेश जान्छ तपाईँ देखाउ न यदि एमालेको सुभाष माघ मेह जान्छ त्यताबाट रमेश जान्छ मिलेर जान्छ नि मिलेर विदेश भ्रमण पनि अनि उनीहरूको एउटा यस्तो सिद्धान्त अघोषित रूपमा तयार गर्छ लेखा छ नि दस्तावेजमा कि मिलेर हामी सबै चिज देश सिद्ध्याउने मिलेर भागभन्डा खाने आफ्नो राजनीति बचाउनुलाई स्टन्ट गरिराख्ने हाम्रो महामन्त्री गगन थापा जस्तै गगन थापाले हिजो एउटा स्टन्ट हाने स्टन्ट स्टन्ट हो त्यो छ भने म उहाँको साथमा थाउ हुन तयार छु माइती मण्डलामा आउनुहोस् तपाईँ होइन काठमाडौँको जनतालाई आह्वान गरौँ यो भ्रष्टाचारीलाई अन्त गरौँ आउनु सदनमा तपाईँ विशेष टाइम दिएर बोल्नुहोस् हिजो हिजो मन्त्रीहरू अस्ति सफल गरेर खाए हिजो पनि खाए त्यही असन्तुष्टि हो कि उहाँलाई अब के भयो भने उहाँको कोटाको भएन यो के भयो भने यसमा पनि भन्दाखेरि एकजना सांसद ले एउटा ठुले मान्छेलाई राजनीतिक आर्थिक सहयोग गरिराख मलाई मन्त्री बनाउँछ उसको पैसा पनि खाइदियो मन्त्री पनि बनाइदिएन सुन्नुहोस्

उहाँकै आफन्त राष्ट्रपति कोटाबाट मन्त्री मन्त्री भए त्यसमा नाता पर्छ नाता पर्छ त्यो पहिले पहिल्यैसम्म थियो त्यस कारण शेखर र अब दुखाइ भयो शेखरको होइन शेखर त के भने त्यसमा शेखर राजनीतिक राजनीतिक गर्न चाहँदैन उसलाई लाग्छ कहिले शेरबहादुर मिलाउँ कहिले रामचन्द्र रामचन्दा मिलाउँ कहिले प्रचण्ड मिलाऊ यो मिले मिलिजुली बेला राजनीतिकमा विरोधर कोइरालाई कोही राजनीति मिलिजुली होइन त्यहाँ उहाँ आउनु पर्यो नि सडकमा एउटा कुरा काङ्ग्रेस मैले तपाईँ मार्फत अर्को आह्वान गर्न चाहन्छु भन्नुहोस् त काङ्ग्रेस मधेस विरोधी पार्टी छ त्यत्रो मधेसी सांसदहरू त लाजले डुब्नु पर्ने त्यसलाई तिनीहरूलाई मन्त्री बनाए उसको प्रतिनिधित्व बनाएित्व काङ्ग्रेस पार्टी थारू विरोधी पार्टी मुसलमान विरोधी पार्टी पिछडा वर्ग पार्टी र दलित विरोधी पार्टी पनि काङ्ग्रेस काङ्ग्रेस दलित मन्त्री बनाएको छैन तर भोट चाहियो दलितको कि ओ, मतले मतले के अब यो जमा रमेश रमेश सिजाल त मधेसबाट प्रतित्व गर्छ नि त मधेसी होइन नि पहाडी समुदायका हुन् हो मधेसी भएर दिएको होइन नि त्यसमै चित्त बुझाएको छ काङ्ग्रेसहरूले काङ्ग्रेसले जनता चित्त बुझाएर चाहिँ म त उहीँकै क्षेत्रबाट हिजै त आएको हुन् हो एउटा कुरा के भने यो यसलाई सबैलाई नाङ बुझाएर पर्छ मैले अस्तिमा प्रेस कम्फ्रेस भन्छु कि अर्को चुनावमा काङ्ग्रेस दुई सिट पनि मधेसमा जित्दैन अर्को चुनावमा काङ्ग्रेसले दुई सिट पनि चौरासीको चुनावमा जित्दैन जित्दैन एउटा मधेस विरोधी पार्टीलाई हामी मधेसमा नङ्ग्याउँछौँ जनजाति विरोधी पार्टीलाई जनजातिको बिचमा गएर नङ्ग्याउँछ हामी जनताको निर्णयमा जनताले पार्टी खोल्न भन्छौँ पार्टी खोल्छु जनताले यो अभियन्ताको रूपमा रहन भन्छ जनताको अभियन्ताको रूपमा रहन्छु मलाई पद प्रतिष्ठा पैसा मेरो लागि गौन पैसा प्रतिष्ठा अब अमरेश सिंहको लागि

अदालतलाई निरी बनाउनै पर्छ किनकि कहाँ हुन्छ त्यहाँ त्यसलाई पङ्गु बनायो भने नेताहरू चोखिने उनीहरूले दुई तिन चारवटा दुई तिन चारवटा संस्थालाई पकेटमा लिएर हिँड्ने दुई तिन चारवटा संस्थालाई डिमोलाइज गरिराख्ने

र उसले केही दाम बुझाएपछि महा महारानीलाई पम्पादेवीलाई बल्ल उसको मुक्ति भयो त्यो प्रेम भट्टराई उसलाई थ्रेट गर्थ्यो सबै खाता बन्द गर्दैछु तपाईँ गएर मिल्नु न तपाईँले ते त्यसपछि उसले प्रेम भट्टराईले नै लगेर बालवाटरमा भेटायो योभन्दा विडम्बना के हो म मा जान्ने मान्छे बोल्दैछु सम्पूर्णका प्रमुख प्रेम भट्टराई हेर्दा प्रेम भट्टराई थियो हो त्यो त बेचारा थोरै पैसा उपलब्ध गराइदिएको कारणले उसको बि सिङ्गापुरको एउटा सम्मेलनमा गए जा उसको जागिर चट भयो आउँदा हुँदा उसको कुर्सीमाहरू बसिसकेका बसिसकेको थियो हो

नेपाल त्यतिकै गरिब भएको होइन नेपाली जनता त्यतिकै गरिब भएको हुने नेपाली जनता त्यतिकै विदेशी नै बाध्य भएकै होइन यो कर्तृकलाई मै सबैको लामो फेरिस्त व्यक्ति ट्रेन्ड संस्था सबैको अध्ययन गर्दैछु तपाईँले दस्तावेजमा सार्वजनिक गर्नुहुन्छ म मिडियाभन्दा जनताको बिचमा लाखौँ जनताको बिचमा सार्वजनिक गर्न चाहन्छु हामी आइहाल्छौँ नि तपाईँले सार्वजनिक गरेपछि त्यस कारणले मैले जो साँच्चै भ्रष्टाचारको पक्षमा छ यो बेला आइसकेको छ उभिनालाई भनेपछि यो प्रधान न्यायाधीश नियुक्तिमा हरिकृष्ण कार्किला कोमामा हाल्ने जुक्ति पनि यही नै हो यही हो के लिम्बोमा राख्ने हल्लाउने हल्लाउने तेह्र महिना भयो बलियो अनि बलियो अख्तियार बलियो सर्वोच्च अदालत भएको है अहिलेसम्म ललिता निवासको जग्गाको त निर्णय भइसक्यो हुन्थ्यो ओहो भइसक्यो हुन्थ्यो जुन शेरबहादुरले एउटा छट्टु अध्यादेश लगाएको थियो कि चालिस पर्सेन्ट आइनमा छ त्यसलाई हटाएर बिस पर्सेन्ट वा भनेर जुन एमाले पार्टी फुटायो नेपाल ग्रुपलाई त्यो छट्टु अध्यादेश हो नि लाउने काम गर्छ फिर्ता त्यस्तो हुन्छ अध्यादेश र सर्वोच्चले त्यसलाई चोखाइदियो चोखाइदियो त्यो चोखाइनको लागि नि चौतन्त्र संसदलाई आधार चलाति भसा उसको नियुक्ति कसरी भयो कसले नियुक्ति गर्यो तिनीहरूले तिनीहरू गरे हो कि होइन सबैलाई थाहा छ है हो तिनीहरूले नियुक्ति गर्ने त्यो बेला शेरबहादुर विपक्षी दलको नेता सत्ता पक्ष नेता प्रधानमन्त्री केपी ओली अर्को कुरा पनि भन्छु यो भ्रष्टाचारको फाइल पाँच वर्ष पछाडि नखोल्ने भन्न त्यो तिनै गाउँ

एकचोटिको ज्यानमारा कर्तव्य जान मुद्दामा त्यो सधैँको लागि कर्त जानमा हुन्छ अहिले हुन्छ नि कि गणतन्त्र वर्ष पछाडि पाँच वर्ष पछाडि ऊ बलात्कारी पनि भएन भष्टचारी पनि भएन त्यो शासन गर्नुपर्ने उसले शासन गर्ने ऊ फर्केर आउने र त्यस्तो कानुन बन्दैछ त्यो बन्दैछ त त्यो देश र जनताको भलो गर्दैन त्यो कानुन बन्नुभन्दा पहिला संसद रहन्छ कि रहँदैन म त जनतालाई आह्वान गर्छु यदि त्यस्ता कानुन बन्ने संसदको आवश्यकता छैन यो देशमा होइन यिनीहरू एउटा कुरा के कि भाषागरलाई कि भुटानी शरणार्थी बनाएर पैसा खानलाई त्यो सांसदहरूलाई पठाएको थिएँ मन्त्री बनाएको थियो अमेरिकन युरोपियनहरूले अब यो चासो राख्दैन यो विषयमा यो त उनीहरूको देशमा लगेको विषय हो अब राख्नु पर्ने हो तर मेरो उनीहरूसँग कुनै सम्पर्क कम्युनिकेसन छैन मैले अहिले निहायत आफ्नो देशको माटो आफ्नो देशको जनताको हित अनि उनीहरूको पनि चासोको बिच नि अब कोही युरोप पुगेका छन् अमेरिकन पुगेका छन् कोही अस्ट्रेलिया पुगेका छैन डेनमार पुगेका छन् कोही स्पेन पुगेका छन् हुनुपर्ने हो तर छ कि छैन त्यो मलाई थाहा छैन चाहिँ सेटिङ छ कि के थाहा त्यस कारणले मैले भने नि कि आधा नेता त विदेशीको दलाल छ त त्यो के काम त्यसै कारणले मेरो एकदम प्रष्ट बुझाइ के हो भने कि यसलाई हामी अभियानको रूपमा लिएर जाउँ अभियान कसैको अनुहार नहरौ कसैको दल नहेरौ कसैको जाति नहेरौँ कसैको समुदाय नहेरौँ कुनैको पार्टी नहरौ भट्टाचारीको कुनै पार्टी हुँदैन भट्टाचारीको कुनै दल हुँदैन भट्टाचारीको कुनै देश हुँदैन भट्टाचारीको कुनै समुदाय हुँदैन उनीहरूकै पार्टी छ उनीहरूकै दल छ उनीहरू नै प्रमुख छन् उनीहरू नै मन्त्री छन् त नि त्यसै कारण त नेपाल रहेन नि त्यसै कारण त नेपाली जनता दुःख भोगिरहेको छ त्यसै कारण त आठजना दसजना डेड बडी आउँछ बाकसमा विदेशबाट दुर्घ पैँतिस सयजना छन् दसवटा लास आउँछ यिनीहरूले दस वर्ष पन्ध्र वर्षमा शिक्षा सकाइदिए शिक्षा सबै गर्दैन मेरो आजको दिनमा मेरो शिक्षाले प्रश्न गरिरहेको छ सांसदले प्रश्न गरिरहेको छैन सांसदको हिम्मत छैन प्रश्न गर्ने यिनीहरूसँग मेरो जुन बौद्धिकता छ मेरो जुन पढाइ छ पिएचडीको त्यसले मेरो आत्मालाई जगाएर दुई लाख रुपियाँ दिने रे पूर्व लडाकुलाई थाहा पाउनु भएको छ नि संसदमा मैले त भ्रष्टाचार पहिला कन्ट्रोलको भ्रष्टाचारको छानबिन गरौँ बताउँछु म त शान्तिपुरमा एकदम नजिकबाट काम गर्नु जम्मा दिनेको पाँच छ हजार सात हजार लडाकु थियो उन्नाइस हजारको पैसा लिन्थ्यो त्यो पनि छानबिन पर्यो नि शिविर घोटाला शिविर घोटाला सत्तरी लाइनको चिटमा तत्काल महाराजीले फर्सट गरेर लेखाले मानेन त्यसपछि बाबुराजी प्रधानमन्त्री हुँदाखेरि त्यसलाई क्याबिनेटबाट तल बताउँछु यो सबै ठगी हो सबैको हामी खोज्छौँ नि एउटा चुप लाग्यो अर्को ठुलो गर्न थाल्यो एउटा चुप लाग्यो झन् ठुलो गर्न थाल्यो अहिले नै तिन सयान पहिला त लाख करोडमा अर्बमा भसार भएर नेपालको इकोनोमी र अर्थतन्त्रले धान्दैन अब अन्तिममा छु नागरिकताको विषय कसरी टुङ्गाउनुपर्छ होइन कुनै पनि नेपाली नागरिकलाई नागरिकताको अधिकारबाट वञ्चित गर्नु हुँदैन ड्यु प्रोसेसबाट तुरन्त तु ड्यु प्रोसेस माने कानुन प्रक्रियामा हुँदैन कानुन र कानुन राज्यको मान्यतामा म विश्वास गर्छु ड्यु प्रेसेसबाट चाँडैभन्दा चाँडै त्यो नेपाली नागरिकलाई नागरिकता प्रदान गर्नुपर्छ नेपाली समाचार आयो फलफुल बेच्न आएका भारतीयलाई सबैलाई नागरिकता दिएछन् होइन पैसा दिएपछि अधिकांशमा त भारतीय सन्ता यही काठमाडौँको सिटी अफिसबाट नायिता ल्याएको छैन छन् पैसा दिनेले नायिता पाउने तर गरिबको छोराछोरीले नायिता नपाउने ना यो नेपाली छ यो नेपाल आ, यो नेपाल हो यो नेपालको जनप्रतिनिधि भन्छु यो यो प्रश्न म छु यो प्रश्नबाट म निद्रा हरामेर भइरहेको छु फलफुल बेच्दाखेरि सबैलाई नायिता दिएछन् मैले भने नि कि तपाईँले यिनीहरूको कर्तुतको फेरिस्त खोज्यो भने एउटा हिन्दू के छ हरि कथा हरि हरि अनन्त यो नेताहरूको भ्रष्टाचारको र गलत क्रियाकलापको यिनीहरू आफै अनन्त यिनीहरू आफै नेपाल ठान्छ आफै संविधान ठान्छ हामी तिन दल मिलै संविधान हो तिम्रो मुलुक हो कि जनताको मुलुक हो बाउ गम्बीर त ठान्छन् यिनीहरूले त्यस कारणले सरकारी पैसा जो प्रधानमन्त्री खुई खुहीँ जो जो पूर्व प्रधानमन्त्री जो जो पार्टी नेता छ त्यसले पैसा दिन्छ उपचार गराउनुमा कुन जनताको उपचार गराउनु पैसा दियो यहाँ बिर हस्पिटल राम्रो बनाउँदिनँ त्यहाँ तपाईँले बोल्नु रामचन्द्र पौडेलको पेट दुखाएको उपचार साढे दुई करोड त्यो उपचारको लागि गएकै होइन त्यो मोदीको अटेन्सन गरेकै म नेपालको राष्ट्रपति भने तपाईँ बुझिन्छु कि म नेपालमा भनिन्छ त्यो उपचार त त्यो मलाई टिचिङको दसजना डाक्टर भने हामी यहीँ गर्थ्यौँ डक्टरले भनिरहेछ नि त भनिरहेछ यदि एउटा इन्फेक्सनको पनि जात टिचिङमा जहाँ एमडिए को पढाइ हुन्छ एमएसको पढाइ हुन्छ एमबिबिएसको पढाइ यो पढाएर हुन्थ्यो अनि भएन भने त्यो टिचिङ बन्द गरिदियो हुन्छ ठ्याक्कै अन्तिममा छु हजुर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणमा बोलाइएन किन होला उहाँहरूको सरकारै जान लागेको छ त किन बोलाउँछ विश्वासै गरेन भारतले हँ विश्वासै गरेका छैन प्रचण्डलाई प्रचण्डलाई विश्वासै गरेका छैन त्यो सही कुरा भन्ने दिए नउनेहरू भन्न दिन खोजेको बने कारणले यसलाई चल्न पनि दिँदैन हस्त अत्यन्तै समस्या विषयवस्तुमा आम मानिसको चासोको मा विषयमा तपाईँले प्रष्ट हुने प्रयास गर्नु तपाईँको अभियानले सार्थ रूपमा तथ्यगत रूपमा जनताको मासमा त्यो तपाईँका डकुमेन्टहरू ती विषयहरू आउन् ए अपेक्षा राख्छु समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु जनताको पक्षमा बोलिरहनु होला हस् हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद म अन्तमा फेरि जनतासँग आग्रह गर्छु यो मुलुकमा उभिने बेला भएछ न त हाम्रो मुलुक रहँदैन हाम्रो अर्थतन्त्र समाप्त छ नेपाल नेपाली यहाँ त भ्रष्टाचारीहरू पनि भ्रष्टाचारी नै भ्रष्टाचारको विरोध गर्छन् त्यहाँ पो अनौठो रोचक छ छैन त्यस कारणले एकदम मैले हिजो पनि भने एउटा पिस पिस होइन एउटा आयोग शक्ति सम्पन्न अधिकार सम्पन्न छयालिस साल यताको सबै प्रचण्डले सम्भव सब छ त्यो गर्न सकिन्छ नि हस् समयको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु आज हामीले समसामित विषयवस्तुमा भुटानी शरणार्थी प्रकरण यो घोटाला प्रकरणबाट प्रारम्भ गरेर मुलुकका सबै विषय प्रसङ्गमा यहाँ जुन देखिएको छ कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा सबै विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सांसद डक्टर अमरेश कुमार सिंह आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिबी च्याट्याउने भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला